बेबीमा चाहिँ थोरै कम्प्लिकेसन देखिएको कारणले गर्दाखेरि 36 डेज पछि चाहिँ हामी बेबीलाई घर लाग्दैछौँ। नमस्ते, म सुभाष मानन्दर, मेरो वाइफ सङ्गीता मानन्दर। हामी चाहिँ पहिला सुरुमा मेडिसिटीमा हामीले रेगुलर चेकअप गरिरहेको थियौँ र त्यसै सिलसिलामा चाहिँ बेबीमा चाहिँ थोरै कम्प्लिकेसन देखिएको कारणले गर्दाखेरि अराउन्ड 7 विक्समा चाहिँ सिएस गर्नु परेको थियो। फर्स्टमा चाहिँ उसलाई एनेमिया को साइन्सहरू देखेको कारणले गर्दाखेरि अनि डक्टरले पनि रेकमेन्ड गर्नुभयो सिएस गर्नको लागि। त्यसपछि हामीले चाहिँ सिएस गऱ्यौँ। त्योभन्दा अगाडि चाहिँ डक्टरले हामीलाई सबभन्दा फर्स्टमा दिल्लीको अप्सन पनि दिनुभएको थियो। अनि अब दिल्ली जाने कि नजाने भनेर डिलेमामा पर्दा पर्दै सिएस गरी हाल्नु परेको कारणले गर्दा नै सिएस गऱ्यौँ। अराउन्ड 36 डेज पछि चाहिँ हामी हाम्रो बेबीलाई घर लाग्दैछौँ। ओभरअल मेडिसिटी टिमलाई चाहिँ थ्याङ्क यू भन्न चाहन्छौँ। यहाँबाट हामीले जुन सपोर्ट र केयर पायौँ, स्पेसली एनआइसियु टिम है, सबैजनाले हामीलाई जुन वेले चाहिँ हाम्रो क्वेरिजहरू सल्भ गर्नुभयो र कन्सल्टेसनहरू गर्नुभयो त्यो चाहिँ बेस्ट थियो। र हाम्रो हस्पिटलको बसाइ पनि इजी नै भयो